Sponsored by Fortin. Banking partner. एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Inpex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558 Educational partner Embedding Education Network. नमस्कार, म सुरेश जोशी, नेपाल स्टक एक्सचेन्ज लिमिटेडको कामु सहायक प्रबन्धक। आज म तपाईहरुलाई शेयर खरिद बिक्री कसरी गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। सेकेन्डरी मार्केटमा शेयर खरिद वा बिक्री ट्रेड म्यानेजमेन्ट सिस्टम अर्थात् टीएमएस बाट हुन्छ। आजभोलि टीएमएस अनलाइन दर्ता गर्न सकिन्छ, तर तपाईको ब्रोकर कम्पनी कहाँ एकपटक भने पुग्नै पर्ने हुन्छ। टीएमएस को युजर नेम र पासवर्ड पाइसकेपछि तपाई शेयर खरिद गर्न जाँदै हुनुहुन्छ भने टीएमएस साइटको बायाँपट्टि रहेको फन्ड म्यानेजमेन्टबाट तपाईले ब्रोकरलाई कोल्याट्रल लोड गर्न सक्नुहुन्छ। तपाईले जम्मा गरेको रकम कोल्याट्रल समरीमा देख्न सकिन्छ। कोल्याट्रल लोड भइसकेपछि अब तपाई अर्डर म्यानेजमेन्टमा जानुपर्छ। अर्डर इन्ट्रीको स्क्रिन खुलेपछि तपाईले 4 वटा सेसन देख्न सक्नुहुन्छ। कन्टिन्युअस सेसनमा तपाई बिहान 11 बजेदेखि 3 बजेसम्म कारोबार गर्न सक्नुहुन्छ। पहिले हाइलाइट भएको एलएमटी अर्थात् लिमिट अर्डर नै छान्नुपर्छ, जहाँ सिस्टमले देखाएको मूल्य रेन्जभित्र रहेर अर्डर दिन सकिन्छ। साधारणतया इक्यू अर्थात् इक्विटीबाट नै शेयर कारोबार हुन्छ। एमएफबाट म्युचुअल फन्ड र ऋणपत्रको कारोबार गर्दा चाहिँ एनसिडी छान्नुपर्छ। न्यूनतमदेखि अधिकतमसम्मको मूल्य राखेर कति किता किन्ने वा बेच्ने हो त्यो पनि खुलाएर अर्डर दिन सकिन्छ। किन्नु पर्दा बाई र बेच्ने हो भने सेलमा क्लिक गरेको हुनुपर्छ। तपाईले हरियो कलरमा अर्डर सफल भयो भन्ने देख्न सक्नुहुन्छ। त्यसरी अर्डर गर्दा स्क्रिनको माथि दायाँपट्टि रातो बत्ती बलेमा ब्रोकरलाई सम्पर्क गरी डिएनए लगइन गर्न भन्नुपर्छ। अर्डर भइसकेपछि अर्डर स्क्रिनमा तपाईले किनेको शेयरको विस्तृत विवरण देख्न सक्नुहुन्छ। यदि अर्डर ओपन स्ट्याटसमा छ भने तपाईले शेयर संख्या थप्ने, घटाउने, शेयर मूल्य बढाउने वा कारोबार रद्द गर्न पनि सक्नुहुन्छ। यो कुरा अर्डर म्यानेजमेन्टमा पनि देख्न सकिन्छ। अर्डर म्याच भयो भने किनेको शेयर तपाईको खातामा आउँछ, तर तपाईले राखेको मूल्य म्याच भएन भने क्यान्सल हुन्छ र भोलिपल्ट फेरि उही प्रक्रिया दोहोर्याउन सकिन्छ। तपाईले आफ्नो शेयर बेच्नु भएको हो भने कारोबार गरेको भोलिपल्टसम्म मेरो शेयरमा गएर डब्लुएसीसी र इडिआइएस गर्नुपर्छ। यदि तोकिएको समयमा यो गर्नु भएन भने 20% जरिवाना तिर्नुपर्ने हुन्छ। तपाईले बिक्री गरेको शेयर बापतको पैसा ब्रोकरले तपाईको खातामा राखिदिन्छ। यो भिडियो हेरिसकेपछि तपाईले पक्कै पनि शेयर खरिद बिक्री कसरी गर्ने भन्ने विषयमा जानकारी प्राप्त गर्नुभयो होला भन्ने विश्वास मैले लिएको छु। तपाईहरुले बुझेर अध्ययन गरेर मात्र सुरक्षित शेयर कारोबार गर्दै गर्नुहोला। नमस्कार। Sponsored by Fortin. Banking partner. सबैभन्दा बेस्ट एसियाको बचत खाता यो हो सर्वश्रेष्ठ Sponsored by Marina Inplex. Designing your dreams since 1983. Marina Inpex. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ सम्पर्क 9862622558 Educational partner Embedding Education Network.